कोरिबाटी टिभी हेर्ने सम्पूर्णलाई नमस्कार म सेन्जल अधिकारी उपस्थित भइसकेको छु र आज तपाईँहरूले मलाई रेगुलर सेटभन्दा अलिकति फरक ठाउँमा देख्नु भएको छ म आज द पोइट आइडलको सेटमा आइपुगेको छु तपाईँहरूले पोइट आइडल चाहिँ एउटा कम्प्लिट प्याकेज भएर टिभीमा या युट्युबमा आएको देख्नु भएको छ एपिसोड वाइज तर मेकिङ अफ पोइट आइडल चाहिँ सायदै आएको छैन युट्युबमा या कुनै सोसियल मिडियाजमा भनौँ न त्यही भएर आज मैले तपाईँहरूलाई द मेकिङ अफ पोइट आइडलको चाहिँ बिहाइन्ड द सिन कसरी मेकिङ हुन्छ त पोइट आइडल भनेर देखाउन गइरहेको छु मेरो क्यामराम्यान भाइलाई चाहिँ मैले क्यामरा प्यान गरेर थोरै सेट चाहिँ कसरी बनिरहेछ मेकिङ कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूसम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु र यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि पोइट आइडलको डिरेक्टर एक्जिक्युटिभ प्रड्युसर र क्रिएटर हुनुहुन्छ अमन प्रताप अधिकारी सर हजुरलाई स्वागत छ धन्यवाद हामीले बिहानदेखि तामझाम देखिरहेछौँ होइन कति धेरै दुःख हुँदो रहेछ भनेर चाहिँ आज म यहाँ आएर थाहा पाएँ होइन यो कतिको गाह्रो हुँदो रहेछ तर खुसी त्यसमै छ नि त अनि गाह्रो फिल नै हुँदैन होइन अनि यसो भन्छ नि वेन यु लभ यर जब होइन अनि एभ्री सेकेन्ड पोइट आइडलदेखि गएर यताबाट यता खिच्नु पऱ्यो लाइट यताबाट परेको छ त अनुहार सफा दिएको छ सो इट्स लाइक सेइङ वेन यु लभ यर जब होइन एभ्री सेकेन्ड एभ्री मिनट इज ब्युटिफुल अनि तपाईँलाई काम गरेको कहिले पनि फिल नै हुँदैन होइन अब यो हाम्रो यहाँ देखिरहेको यो चङ्गाहरू म्युजिसियन्सहरू यो यो ल क्यामरा प्यान गर्दा त ल एकचोटि ल त्यहाँ आएर त ल ल होइन छ यो मान्छे यो टालिरहेछन् यो मिलाइरहेछन् होइन सो यो सबै भनेको मात्र एउटा कविताको लागि पुरै होल एपिसोडको लागि पनि होइन मात्र एउटा कविताको लागि हरेक कविताकोले डिफ्रेन्ट एक्ट उनीहरूले नै सोचेका छन् हामीले त्यो सोचेकोलाई अब मैले कसरी डाइरेक्सन गरिदिने त्यसमा सामानहरू के चाहिन्छ उनीहरूले सोचेअनुसार त बनाइदिनु त पऱ्यो सो त्यो बनाउने जिम्मा चाहिँ हाम्रो सो इट टेक्स टाइम तर सेटिस्फ्याक्सन पनि त्यही प्रकारको छ यति धेरै कामको हेक्टिक स्केड्युल छ नि त हजुरको होइन पर्सनल लाइफमा चाहिँ यो कामले गर्दाखेरि कतिको इफेक्ट हुँदो रहेछ खासै पर्सनल लाइफ छैन मेरो त्यही भएर पनि छैन होइन मेरो अहिले कुनै बिहा फङ्सन भनौँ साथीहरूको झन् अहिले त बिहाको सिजन चलिरहेको छ होइन कहीँ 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 कसैकोमा पनि म गएकै छैन आई होप दे अन्डरस्ट्यान्ड कि अमन दाइ आइरहेछ त्यो कारणले अनि फेरि मान्छेले कसरी सोध्छ टिभीमा युट्युबमा एक घन्टा डेढ घन्टा आएको छ त्यो त्यति समयमै बन्छ नि भने त्यो होइन आज तपाईँहरूले देखिहाल्नु हो
मात्रै मेकिङ भइराछ मैले पुरै खिचिसकेँ हो अब उहाँहरूले थाहा पाउँछ कति दुःख हुँदो रहेछ एउटा सो बनाउनको लागि होइन अनि त्यसपछि त बुझिहाल्नुहुन्छ तपाईँको मान्छेहरूले होइन ल अब स्टार्टिङ गर्दाखेरि चाहिँ पोइट आइटल स्टार्टिङ गर्दा या कन्सेप्ट क्रिएट गर्दाखेरि चाहिँ यतिसम्म सोच्नु भएको थियो कि योभन्दा धेरै नै ठुलो सोचिसक्नु भएको थियो भनौँ न खत्रै हुन्छ होला भन्ने खालको लागिसकेको थियो कि नाइ नाइ वान डे एट अ टाइम होइन एउटा कन्सेप्ट हाम्रो शैलेश भाइले एउटा कन्सेप्ट सुनाइसकेपछि हामीले सानो कन्सेप्टमा काम गरेपछि मैले चाहिँ होइन यो बिग गर्नुपर्छ भने मैले ठुलो फर्म्याट बनाएँ बिग ब्याङ हान्नै पर्छ कि सानो हेर्नेवाला छैन अब मान्छेहरूले भनेपछि त्यो फर्म्याट क्रिएट भएपछि मलाई के थाहा थियो भने इट विल टेक टाइम किन मान्छेहरूलाई नौलो नयाँ छ सुनेसम्म कोभिड भन्दा अगाडिदेखिको हजुरको यो फाइभ इयर्स भइसक्यो तयारी गरेकै होइन सो द्याट्स वाइ एभ्री एपिसोडको चाहिँ मसँग अलरेडी प्लान छ नि त म यो एपिसोडमा यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु भने त प्लान हो त्यो त सो त्यो अनुसारले अगाडि बढिरहेको छु सुरुमा तर्सेको थियो भने अब म ढुक्क छु अब भनौँ न बाहिरतिर त यो कन्सेप्ट थियो नै होइन कवितामा एक्ट गर्ने होइन तर नेपालमा ट्रेन्ड सेटर चाहिँ अमन प्रताप अधिकारी हुनुहुन्छ भाइलाई थोरै जुम गर्न लगाएँ मैले उहाँको बेस होइन नयाँ ट्रेन्ड लिएर आउनु भएको छ नेपालमा होइन कवितामा चाहिँ एक्टिङ कसरी गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हजुरले लिएर आउनु भएको छ क्या एकदम कम्प्लिट न्यू हो नि त हाम्रो नेपालको लागि त यस्तो च्यालेन्जिङ कुराहरू लिएर आउनलाई चाहिँ नि केले इन्सपायर गर्छ हजुरको आइडल या के होइन मलाई नयाँ च्यालेन्जले तान्छ मलाई अरूले बनाइसकेको कुराभन्दा फर्स्ट गरौँ न फर्स्टमा चाहिँ यति धेरै प्रिपेयर गर्नुपर्छ र यति धेरै मुटुमा ढ्याङ्ग्रो हान्छ कि होइन डर हुन्छ त्यो काम गर्छ गर्दैन त्यो सबै कुराले सो मलाई चाहिँ च्यालेन्जले तान्छ नयाँ सब्जेक्ट भयो यो कन्सेप्ट भयो यसमा ओके यो जिरोदेखि काम गरौँ जिरोदेखि काम गर्दाखेरिको एउटा सक्सेस पोइन्ट मजा आउँछ क्या सो अरू कसैले बनिसकेको चिज फेरि बनाउँदाखेरि अर्कै अप्ठ्यारो हुन्छ क्या होइन हामीले रोडिज बनायो नेपालमा पहिलोचोटि आएछ ओहो इन्डियाको लेभलको बन्छ कि बन्दैन जिरोदेखि काम गर्नुपर्छ भाइ त्यो च्यालेन्जले चाहिँ मलाई तान्छ नौलो कुनै अब हिँडिरहेको छु केही सब्जेक्ट आयो भने पनि मलाई चाहिँ च्यालेन्ज चाहिँ नौलो हुनु पऱ्यो तर अब जहाँसम्म हामीलाई लाग्छ होइन अमन प्रताप अधिकारी भन्ने बित्तिकै नयाँ केही नयाँपन लिएर आउने मान्छे भन्ने चाहिँ यो पोइट आइडलले सेट गरिसकेको छ होइन र अब नेक्स्ट प्रोजेक्ट आयो भने अब हजुरलाई त्यही किसिमको च्यालेन्ज हुन्छ जस्तो लाग्छ मलाई होइन कि अलिक ब्याङ बिग ब्याङ तरिकाले न्यु नै लिएर आउनुपर्ने चाहिँ च्यालेन्ज एकदमै थपिएको छ होइन कतिको स्ट्रेसफुल हुनुहुन्छ या खुसी हुनुहुन्छ यो कुरालाई मेरो चाहिँ कस्तो लाग्छ नि जिन्दगी स्ट्रेस र मेरो काम र म ह्याप्पिनेस त्यो एउटै डल्लो भइसक्यो क्या अब चाहिँ कि साइकलै भइसक्यो यो भएपछि स्ट्रेस भएपछि काम भएपछि ह्याप्पिनेस होइन अब काम सक्सेस या फेलियरमा चाहिँ अडियन्सको रियाक्सन भन्दा पनि मेरो मन कतिको खुसीसम्म ह्याप्पिनेस हुन्छ म मेरो प्रडक्टबाट खुसी छु भने सिद्धि होइन त्यसमा हुनु पऱ्यो कहाँनिर चाहिँ खुसी हुनु पऱ्यो भने मैले 99% मात्रै दिएको छु 1% चाहिँ अल्छी गरेर आज म यो गर्दिनँ भनेको छु भने म आफैले आफूसँग गिरी गएँ मैले त 100 दिएको छु नि त भनेपछि म त्यसमा खुसी हुन्छु क्या मैले काहीँ अलिकति नै कमजोरी छोड्नु भएन त्यति प्रयास गर्ने अब लास्टमा गएर अडियन्स देउता हो होइन सो देउताले भगवान्ले अडियन्सले के भन्छन् सक्सेस फेलियर त्यहाँनिर डिटर्मिन गर्छ लास्टली मेरो प्रश्न होइन कहीँ कतै हजुर आफ्नो बाबाबाट नि क्षेत्र प्रताप अधिकारीबाट पनि इन्सपायर भएर चाहिँ यो गरेको भनेर हाम्रो अघिल्लो इन्टरभ्यूमा पनि कुरा भएको थियो होइन आज यो पोइट आइडलको सेटमा छौँ हामी हजुरको बुवा चाहिँ लिरिसिस्ट पनि हुनुहुन्छ राइटर पनि हुनुहुन्छ पोइम पनि पोइट पनि हुनुहुन्छ होइन बाबालाई चाहिँ सम्झेर आज होइन हाम्रो थ्रुबाट दुई शब्द भन्न चाहनुभयो भने चाहिँ के भन्नुहुन्छ होला होइन यो क्षेत्र प्रताप अधिकारीको एउटा सपना थियो होइन कि कविहरूको चाहिँ उहाँले भन्नुभएको रहेछ एउटा कुनै अन्तर्वार्तामा या कोही चिने जानेको मान्छेलाई चाहिँ म काठमाडौँमा 100 कविहरूलाई चाहिँ उसकै घर होइन उसकै गाडी उसकै आम्दानी त्यो लेभलमा चाहिँ म पुऱ्याउँछु भनेर कुनै एकचोटि त्यो अभिव्यक्त गर्नुभएको रहेछ क्या सो त्यही ड्रिम कन्टिन्यू हो क्या सो मेरो यस पोइट आइडलमा आएका पोइट्सहरूले यहाँ पर्फर्म गरिसकेपछि एउटा यस्तो प्लेटफर्म मैले क्रिएट गरिदिउँ जहाँबाट उसको जीविकोपार्जन कविताबाटै होस् उसको जीविकोपार्जन लेखबाटै होस् अनि त्यसैबाट कमाएको पैसाले उसको घर पनि होस् उसको गाडी पनि होस् ऊ पनि तामझाममा हिँडोस् ऊ झोले भएर हिँड्ने होइन त्यो सपना बुवाको सपना मैले क्यारी गरेर द पोइट आइडलसम्म आइपुगेको सो सपना बुवाकै हो मैले क्यारी गरिदिइरहेको प्रयास थ्याङ्क यू सो मच अनि हाम्रो तर्फबाट हजुरहरूलाई बेस्ट विशेष कोरीबाटीलाई धेरै धेरै धन्यवाद